तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य शृण्वन्तु सद्गमुखरं। धम्मश्रवणकालो अयं बद्धन्ता। धम्मश्रवणकालो अयं बद्धन्ता। धम्मश्रवणकालो अयं बद्धन्ता। यस धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वर्गहरूमा मैत्रीमय कामना गर्दछु। प्रीतिको भाष दिन्छु। यस्तै गरेर आजको दिन यहाँहरूको सुखमय होस्, निरोगमय होस्, मङ्गलमय होस्। आज म यहाँहरूको अगाडि स्वयम्भू स्टेट चामती बिहारबाट, सरदा कृति बिहारबाट म सरदाचार्य गुरुमा बोल्दैछु। आज म यहाँहरूको अगाडि बुद्ध जीवनी अन्तर्गतका केही कुराहरू राख्दैछु। बुद्ध जीवनी अन्तर्गत भगवान तथागतले धेरै शिक्षाहरू दिनुभएको छ। यी शिक्षा अन्तर्गत नै भगवान तथागतले सम्बोधि धर्म दिनुभएको थियो। सम्बोधि शब्दले नै पवित्र, अति महत्त्वपूर्ण, सुन्नु मात्र पनि गहन, बुझ्न त्यति सजिलो छैन। तर जीवन जिनेकी कलामा यी सम्बोधि धर्म अति महत्त्वपूर्ण छ। सम्बोधि धर्मबाट हामीले धेरै संस्कारहरू बनाउन सकिन्छ, कुशल कर्महरूको पाइला गर्न सक्छौँ। जुनीलाई पुग्ने संस्कारहरू जम्मा गर्न सकिन्छ। चित्त शुद्ध गरी, मनमा बुद्ध राखे, यदि कुशल कर्म गर्न सकेमा, यदि आफैले चिनेर म के हुँ, म को हुँ, मैले के गर्नु पर्दछ, मेरो अधिकार र कर्तव्य कहाँसम्म हो, के हो, यी कुराहरूमा विवेकतापूर्वक कार्य गर्दै गरेमा हामीले सम्बोधि धर्म अन्तर्गत केही सफलता पाउन सकिन्छ। सम्बोधि धर्म जीवनको पाइला पाइलामा भइरहन्छ। जीवन जिनेकी कलामा भइरहन्छ। जीवन सुखमयको पाइलामा हुन्छ। सम्बोधि धर्म मानवता मात्रलाई नभई नहुने धर्म हो। मानवता मात्रलाई यो आवश्यक छ। मानव जीवनमा एक महत्त्वपूर्ण कुरा हो यो सम्बोधि धर्म। सम्बोधि धर्म भन्नाले हामीले बुझ्न सकिन्छ तथागत सम्यक सम्बुद्धले हामीलाई देखाउनु भएको धर्मको मुख्य महत्त्वपूर्ण शिक्षाहरू। हाम्रो जीवन त जीवन चक्रमै चलिराखेको हुन्छ। यसमा पनि के छ, कसो छ, के गरे हुन्छ र जीवन कस्तो चलाउन मन लाग्छ। प्रायः सबैले सुन्ला, सोच्ला, म नि ठिक हुँ, मैले जे गरेको ठिक छ, मैले भनेकै ठिक छ भनेर सोच्नु होला। आफ्नो कुरा मात्रै जित्ने भन्छन् नि, मेरो गोरुको बारी टक्का भने जस्तै मैले भनेकै सही हो, अरूले भनेको सही छैन। मैले भने जस्तै नै गर्नु पर्दछ, अरूले भने जस्तै होइन। कुन राइट कुन रङ
छुट्याउनु अर्कै कुरो, म जे बोल्छु उही ठिक छ भन्ने सोच्नेहरू पनि छन्। सबैजना होइन, कोही कोही। तर पनि यी सम्बोधि धर्म अन्तर्गत भन्ने हो भने, पाइला चाल्ने हो भने यो अति महत्त्वपूर्ण छ। हाम्रो जीवन जिनेका कलामा सम्बोधि धर्म कसरी प्रयोग हुन्छ? भगवान तथागतले हामीलाई मुख्य धर्मको अंशको रूपमा दिनुभएको सम्बोधि धर्म कस्तो छ? हुन्डय चतुर्आर्य सत्यको रूपमा छ। चतुर्आर्य सत्य के हो, कसरी हो? सिद्धार्थ गौतम बुद्ध हुन त उहाँ एक राजकुमार हो। राजकुमार भएर पनि आफूले गृह त्याग गर्नुभए, सबै कुरा त्याग गर्नुभए। उहाँले 6 वर्षसम्म कठोर तपस्यामा बस्नुभयो। जङ्गलमा यता उता कता शिक्षा, सही शिक्षा पाउँछ, कहाँ गएर आफूले खोजेको अमृत फल पाउँछ भन्दै खोज्दै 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 हिँड्नुभयो 6 वर्षसम्म। 6 वर्षपछि बल्ल बुद्ध गयाको बोधि वृक्ष मुनि ध्यान गर्दा गर्दा बोधि ज्ञान प्राप्त गर्नुभयो। बोधि ज्ञान प्राप्तपछि उहाँ क्लेश निर्मूल एक महामानव बन्नुभयो। उहाँ अरहन्त हुनुभयो। अनि उहाँले आफूले प्राप्त गर्नुभएका कुराहरू, ज्ञानहरू, बुद्धिहरू, साहसहरू, जुन पारमिता पूर्णबाट प्राप्त गर्नुभएको ती शिक्षाहरू हामीलाई दिनुभयो। यी मध्येमा पनि एक मुख्यतया शिक्षा चतुर्आर्य सत्य हो। चतुर्आर्य सत्य भन्नाले हामीले बुझ्न सक्छौँ यी कुराहरू हामी मानवीय जीवनमा भइरहन्छन्। मानवीय जीवनसँगै सम्बन्ध छ यो चतुर्आर्य सत्य। मानवतामा आधारित छ। जुन मान्छे भएर जन्मिसकेपछि उसको कर्तव्य के हो, अधिकार के हो, विवेक बुद्धि अनुसार चल्न सकेमा ती सुखीमय जीवन बित्छ। कसैले सोध्छन् तिमीलाई सुख मन पर्छ कि दुःख मन पर्छ भन्ने सोध्दाखेरि दुःख मन पर्छ भनेर कसैले पनि भन्दैन होला। सबैले मलाई सुख मन पर्दछ भन्नुहुन्छ। तर सुख कसरी प्राप्त गर्ने त? सुख प्राप्त गर्ने बाटो कसरी त? साँच्चै सुख मानवता मात्रलाई चाहिने हो। तर कसरी प्राप्त गर्ने? सुख प्राप्त गर्ने बाटो छँदै पनि यस समाजमा, यस धरतीमा कतिपय व्यक्तिहरू कति दुखित भइरहेका छन्, कति दुःख भोगिराखेका छन्, जानी नजानी अन्धकारमा परेका छन्, जानी नजानी सजाय भोगिरहेका छन्, जानी नजानी आपतमा बसिरहेका छन्। अनि यी कुराहरूमा यी चतुर्आर्य सत्यको कुराहरू आउँछन्। चतुर्आर्य सत्य भन्नाले नै हाम्रो जीवन शैलीमा, जीवनका हरेक घटनाहरूमा हामी कसरी सुखमय बन्ने, के गरेमा सुख हुन्छ, के भएमा आनन्द हुन्छ, कहाँ गएमा आफ्नो विवेक बुद्धिले सही ठाउँ लिन्छ, कसो गरेमा आफूले चाहेका राम्रा राम्रा कुराहरू प्राप्त हुन्छ, विवेकशील हुन्छ भन्ने हामीलाई चिन्तित छ। नराम्रो जानी कसैले गर्न मन लाग्दैन। राम्रै बाटो खोज्नुहुन्छ, राम्रै पाइला हिँड्छु भनेर हिँड्नुहुन्छ। तर पनि चिप्लिन्छन्, लडिन्छन्, टुटिन्छन्, फुट्छन्। ती कुराहरूमा हामीले दुःख पाउने हुन्छ। बस आयो चतुर्आर्य सत्य साँच्चै नै कहाँबाट? चतुर्आर्य सत्यमा सर्वप्रथम त दुःख छ भन्ने शब्द छ। तथागतले भन्नुहुन्छ हाम्रो जीवनमा दुःख छ। अब के गर्ने त? दुःख त छ। कहाँ छ? हाम्रो जीवनका पाइला पाइलामा छ, समाजका घेराउहरूमा छ। हरेक समयमा दुःख छ, सहन गाह्रो छ।
यसले पालन गर्न सजिलो छैन, सहन पनि सजिलो छैन। जहाँ अधिकार र कर्तव्यको कुरा हुन्छन्, जहाँ आधारभूत आवश्यकताका कुराहरू हुन्छन्, जहाँ आफूले गर्नुपर्ने कुराहरू हुन्छन्, त्यही पुरा नभए तापनि हामीलाई दुःखै हुने हो। ती अधुर भए तापनि दुःखै हुने हो। ती आफूले भने जस्तै नपाए पनि दुःखै हुने हो। तर साँच्चै के दुःख कस्तो त? के दुःख हामीले बोलाएर आएको हो र? दुःखलाई हामीले कसैले कसै कहाँ गएर घन्टी दिएर आउनुहोस् भनेर बोलायो हो र? कि फोन गरेर, मेसेन्जरबाट कल गरेर, मेसेज छोडेर, आऊ भनेर खबर गरेर आएको हो र? होइन। दुःख हाम्रो जीवनमा चारैतर्फबाट घेरेर आउँछन्, एकतर्फबाट होइन। ती पनि हामीले नजानेर, हामी अन्धविश्वासमा परेर, हामी अर्काको कुराहरू सुनेर, आफूले सही या गलत छुट्याउन नसकेर, लोभमा परेर, दोषमा परेर, तृष्णामा परेर, क्लेश रूपी जीवन जिएर दुःख आइपर्छन्। दुःख त मन पर्दैन हामीलाई, तर पनि दुःख किन आउँछ र? हामी आफैमा अहमताको जग्लिराखेको हुन्छ, अन्धकारमा परिराखेको हुन्छ, अनि यस्तै गरी तृष्णा रूपी सागरमा हुन्छ। क्लेश त दायाँ बायाँ छरिराखेकै हुन्छन्। बस यस्तै गरेर नै दुःखले हामीलाई अँगालिहाल्छ। दुःख हाम्रो साथमा आउँछ। के दुःख? खानामा दुःख, लाउनमा दुःख, बस्नमा दुःख, आफूले भने चाहिँ चिताए चाहिँ नपाएर दुःख, आधारभूत आवश्यकता भने चाहिँ नपाएर दुःख, आफ्नो मन परेकोसँग बिछोड भएर दुःख, अनि मन नपर्नेसँग बस्नु परेर दुःख, सबैभन्दा दुःख सहन दुःख। के मात्रै सहने? यस जीवनको एक दिनको 24 घण्टाभित्र धेरै धेरै कुराहरू सहनु पर्नेछ। तर त्यसभित्र पनि हामीले सहन सक्ने क्षमता वा लिन सक्ने क्षमता, कसैलाई दिन सक्ने क्षमता, दानय रूपमा, शीलको रूपमा, भावनाको रूपमा, विधिको रूपमा, यस्तै गरी कसरी तह लाउने त यो दुःखलाई? दुःख त छ, हामीले थाहा भयो। आफूले चिताए जस्तै नभए पनि दुःख, मन नपर्ने मान्छे अगाडि आए पनि दुःख, मन पर्ने आफूसँग टाढा भए पनि दुःख। कतै जाउँ, केही देखौँ, लोभ लाग्छ, त्यो प्राप्त नभएसम्म दुःख। प्राप्त गर्ने बाटो कसरी अँगाल्ने त? आफूले सकेको हो कि होइन? आफूले नसकेको पनि आफूले चिताएको हुन्छ। आफूले सकेर पनि उसलाई टिप्न नसक्ने हुन्छ। कोही आएर बाधक बन्न सक्छ, कोही आफूप्रति ईर्ष्या हुन सक्छ, आफू पनि अरूसँग ईर्ष्या हुन सक्छ। यो विषयमा आफू कतिको सही हो होइन भन्न सक्दैन। रिसको जालमा, अहमताको सागरमा विवेक बुद्धि नभएपछि, विवेकताले काम नदिएपछि, ती भमरीमा दुःखै दुःखमा हामी हुन्छौँ। दुःख त्यसैले भगवान शास्त्रले भन्नुहुन्छ दुःख छ। अब यो दुःख हुनेको कारण पनि रहेछ। यसमा पनि तथागतले हामीलाई औषधि खुवाए जस्तै दुःख त छ, दुःखको कारण पनि छ भन्नुभयो। हो, दुःखको कारण पनि रहेछ। दुःखको कारण के त? अहिलेसम्म त हामीले दुःख छ भने थाहा पाएँ, तर दुःखको कारण के त? कुनै कुरा आफूलाई मन पर्यो, प्राप्त गर्न खोज्छु, प्राप्त भएन, दुःख भयो। अनि
त्यसमै तृष्णामा भुलेर त्यसकै क्लेशमा लतेर हामी मलाई चाहियो आज एउटा चिज चाहियो, भोलि अर्को चिज चाहियो। आज एक व्यक्तिसँग रिस उठ्यो, भोलि अर्को व्यक्तिसँग रिस उठ्यो। आज एकजनासँग बिछोड पर्यो, भोलि अर्कोसँग बिछोड पर्यो। आज एक कुरा आफ्नो जीवनबाट लस भयो त भोलि अर्को जीवनबाट आफ्नो जीवनबाट अर्को कुरा लस भयो। तर के कारण? आफ्नो क्लेशले गर्दा, तृष्णाले गर्दा, जुन आफूले ल यो त मेरो होइन भनेर त्याग्न नसक्दाखेरि, म त क्लेशमा छु, मैले उसँग रिसाउनु नहुने रहेछ भन्ने बुझ्न नसक्दा, यो कुरा त मैले उसलाई दिनै पर्छ हो भन्ने कुरा बुझ्न नसक्दा दाजुभाइमा झगडा हुन्छ, दिदीबहिनीमा झगडा हुन्छ। एक आपसमा अहमताले जत गरिएको हुन्छ। एक आपसमा मै हुँ कुरामा एकदम अहङ्कारमा अँगालेको हुन्छ। अनि ती कुराहरूबाट आफैलाई चिन्न नसकेर पनि दुःखका कारणहरू बन्छन्। दुःख त छ, दुःखका कारण पनि छ। त्याग्न नसकेर, क्लेशलाई चिन्न नसकेर, तृष्णालाई भुल्न नसकेर, अनि यस्तै गरेर जीवनका पाइलाहरूमा कोसँग रिसाउने, कसलाई सम्झाउने, कसलाई त्याग्ने, के कुरामा अगाडि बढ्ने, कुन कुरा आधारभूत आवश्यकता हो या यो नभए पनि हुन्छ, भए पनि हुन्छ, विवेकबाट काम गर्न नसकेपछि त्यो दुःखका कारणहरू बन्नेछन्। दुःखलाई हामीले बोलाएको होइन, दुःख आफै आइपुग्यो। यसको पनि कारण छ भन्ने बुझ्यो। ए मैले दुःख छ भने सम्झेँ। साधारण रूपमा भन्ने हो भने एक विद्यार्थीले एक राम्रो कपी कलम चाहेछ, एकदम महँगो। उनलाई दुःख भयो, मलाई मेरो साथीको जस्तै नै कलम चाहियो, मेरो साथीको जस्तै नै ठुलो किताब चाहियो, कपी चाहियो भन्ने आकाङ्क्षा राख्यो, इच्छा राख्यो, तृष्णा राख्यो। अनि ऊ आफैले थाहा छ यो मेरो क्षमता बाहिरको कुरा हो, यो मलाई यति पुर्याइदिने मेरो लागि मेरो आमा बाबु, मेरो दाजुभाइ, मेरो दिदीबहिनीले सक्दैन। सक्नुहुन्छ उहाँले एक सानो कलम, एक सानो कपी, यी सानो साधारण कपी कलमबाट नै म यसै शिक्षाबाट उत्तीर्ण हुन सक्छु। पढ्नलाई, लेख्नलाई जुन मेरो भनौँ न होमवर्क गर्न वा कुनै लेखाइ गर्न, कुनै केही गर्न, यी साधारण कपीबाट, साधारण कलमबाट तर्छ। तर पनि उसको इच्छा के भयो? मेरो साथी जस्तै नै म ठुलो किताब खोज्छु, साथीको जस्तै नै ठुलो कपी खोज्छु। आज भोलि बजारमा विज्ञानको, उद्योगको ठुला विकास भइसकेको हुनाले धेरै महँगा कुराहरू पाउँछन्, धेरै अनमोल रत्नहरू पाउँछन्, धेरै महँगो सामानहरू छन्। तर जुन आँखाले देख्यो त्यो सबै आफ्नो हुन सक्दैन। जुन आँखाले देख्यो त्यो सबै हामीले ग्रहण गर्छु नि भनेर अगाडि बढ्न, प्राप्त गर्नै सक्छ भन्ने कुरा होइन। यी कारणले गर्दा पनि दुःखका कारणहरू बन्छन्। दुःखका कारण हामीले नै बनाएको हुन्छ। साधारण रूपमा भन्ने हो भने आफैले आफैलाई, आफ्नो चित्तलाई आफैले सन्तोष पारेर म त अध्ययन गर्ने व्यक्ति हो, मेरो लागि त यी साधारण कपी कलमहरू भए पुगिहाल्छ नि भन्ने सन्तोष लिन सकेमा त्यहाँ दुःख पर्दैन, दुःख हुन सक्दैन, आनन्दमय जीवन जिन सक्छ,
जीवन जिनेकी कलामा शान्त प्राप्त हुन्छ। तर मैले भने जस्तै हुनैपर्छ भन्ने खोजमा गयो भने जब त्यो सम्पूर्ण प्राप्त हुँदैन त्यहाँ दुःख हुन्छन्। त्यो कारण आफूले नै बनाएको हुन्छ। दुःखको कारण छ। यी कारणबाट नै भगवान तथागतले भन्नुहुन्छ दुःखको कारण छ है, तिम्रो होस गर, दुःखको कारण छ। यी कारणलाई पनि हामीले दुःख निरोध छ भन्ने छ। दुःख निरोध छ, हो रहेछ, दुःखको निरोध पनि रहेछ। किन दुःखको निरोध हामीले खोज्न सक्दैन? किन दुःखको निरोधलाई हामीले अँगाल्न सक्दैन? किन दुःखको निरोध उपायलाई हामीले आफैले अगाडि राख्न सक्दैन? त्यसले आफैले नै हटाइराखेको हुन्छ। तर यदि सुखमय हुनेछ भने दुःख निरोध पनि छ। दुःख छ, दुःखको कारण छ, दुःख निरोध पनि छ। यी कुराहरूलाई क्लेशले हटाउन सक्छ, तृष्णाले हटाउन सक्छ। आफूले जाने भने, बुझे भने, विवेकतापूर्वक विचार गरेमा मेरोमा त कमजोर रहेछ, म यो क्लेश अलि बढाएको रहेछ। जस्तै कुनै मिश्री सामानमा भोल्युम बढाउने या घटाउने। जस्तै हामी ग्यास बाल्दाखेरि ग्यास ठुलो पार्ने या सानो पार्ने, यी अनुसार नै हाम्रो जीवनका कुराहरूमा हामीले जाने भने, बुझे भने मैले त अनावश्यक यो तृष्णा राखेको रहेछ, अनावश्यक क्लेश राखेको रहेछ, यो त घटाउनु पर्छ भने आफ्नो चित्तलाई आफूले सम्झाएर यस्तै हो भनेर भन्न सकेको खण्डमा दुःख निरोध पनि छ। नभएको होइन, दुःख निरोध छ। एक क्रममा दुःख हटाउने उपाय पनि छ। किनभने दुःख छ कुरा हो, यो पनि हो, दुःख निरोध छ। अनि त्यहाँबाट दुःख हटाउने उपाय पनि छ। नभएको होइन। तथागत सम्यक सम्बुद्धले, नेपालको पुत्र सिद्धार्थ गौतम बुद्धले आफ्नो जीवनभरि दुःख गरेर 6 वर्षसम्म कठोर तपस्या गरेर प्राप्त गर्नुभएको बोध ज्ञानबाट नै हामीले बुझ्न सक्छौँ चतुरार्य सत्य यो मुख्य शिक्षा हो। यसमा दुःख छ, दुःखका कारण छ, दुःख निरोध छ, दुःख हटाउने उपाय पनि छ। यो साँचो हामीसँगै छ। जस्तै साँचो हत्तर पत्तर अन्धारोमा साँचो खोल्दा सही साँचो पनि खोल्न नसकेको हुन्छ। यी कुरा अनुसार नै हामीले आफूले जानेर पनि कुनै उपाय लगाउन नसक्ने हुन्छ, अठोट गर्न नसक्ने हुन्छ, नबुझ्ने हुन्छ। अन्धकारमा अविद्याले गर्दा आफूले दुःखबाट पीडित भइरहनु पर्ने हुन्छ। बस दुःख हटाउने उपाय कसरी त भन्दाखेरि भगवान बुद्धले यो पनि हामीलाई सही शिक्षामा दिनुभएको छ, जुन आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग भन्नाले हामीले बुझ्न सक्छौँ 8वटा गहकिला मार्गहरू। 8वटा गहकिला बिरामीलाई औषधि खुवाउने जस्तै औषधिका गोलीहरू, जुन दुःख भएकालाई सुख हुने सुशोभितहरू, जुन अनमोल रत्नहरू जीवन जिनेका कलामा प्रयोग हुने जुन शब्द आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग भन्नाले हामीले साधारणमा बुझ्न सक्छौँ सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कम्मन्ता, सम्मा आजीव,
सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, ये दिट्ठी संकल्प वाचा कम्मट्टा आजीव वायाम सति र समाधि अति महत्त्वपूर्ण कुराहरू हुन्। साँच्चै नै नभई जीवनमा नभई नहुने कुराहरू हुन्। जीवन सुखमय हुनलाई यी खुड्किलाहरू अति महत्त्वपूर्ण छ। यो जीवन शान्तिमय जीवन बिताउन, सुखमय जीवन बिताउन यी कुराहरूले महत्त्वपूर्ण भूमिका दिन्छ। त्यसैले सम्मा दिट्ठी कसरी त सही धारणा रूपमा आफ्नो विचार आफू सही रूपमा जाउँ, सही धारणमा लागौँ, सही कर्ममा लागौँ, सही संकल्पमा लागौँ, सही संस्कारमा लागौँ, सही व्यक्तिसँग सङ्गत गरौँ, सही मार्गमा लागौँ, सही धारणा र यस्तै सम्मा संकल्प, सही अठोट। कस्तो अठोट गर्ने? आज म यो काम त गरिहाल्छु, अठोट हुन्छ। यो वर्षमा मैले यति पढिहाल्छु, अठोट हुन्छ। यो समयमा म यो राम्रो कार्य गरिहाल्छु, अठोट हुन्छ। यसभित्र म यति पुरा गरिहाल्छु, अठोट हुन्छ। यसमा पनि हाम्रै विवेक, बुद्धि, आचरणका कुराहरू आउँछन्। जीवन सुखमय बनाउन यी कुराहरूले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अनि सम्मा वाचा, सत्य बोल्नु। जीवन जिनेको कलामा सत्य बोल्नु अति राम्रो। असत्यतालाई बास दिन हुँदैन। थाहा भएर पनि हामी कतिपय कुराहरू असत्य बोल्छौँ, कसैलाई चुक्री लाउँछौँ, नभएका कुरा बोल्छौँ। आफ्नो इच्छा पुरा गर्न, आफ्नो स्वार्थ पुरा गर्न कसैलाई फसाउँछौँ, कसैलाई धम्की दिन्छौँ, कसैलाई याचना दिन्छौँ। तर यो सत्य बोलेको होइन। सत्य बोलेर जे गर्नुहुन्छ त्यसबाट तपाईले भिन्नै प्रकारको सन्तोष पाउनुहुन्छ, सुख पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ। मैले यति सत्य बोलेको हुनाले फलानुको नाश हुन लागेको सम्पत्ति नाश भएन। मैले यति सत्य बोलेको हुनाले फलानुले दुःख पाउनु पाएन। मैले यति सत्य बोलेको हुनाले मैले आफैले पनि सुख पाएँ, मेरो अगाडि बस्ने पनि दुःख पाएको हेर्नु परेन भने राम्रो सन्तोष हुन्छ। यसले राम्रो कर्म, पुण्य कर्म सञ्चय हुन्छ। पाइला पाइलामा, हरेक छिनछिनमा, हरेक विचार विचारमा हामीले कर्म संस्कार रूपी जग राखेको हुन्छ। नयाँ नयाँ कर्महरू सृजना गरेका हुन्छन्, जहाँ सही बोलेर, सत्य बोलेर कर्म बनाउँछ। त्यसले आफूलाई जन्म जन्ममा सुख हुन्छ, दुःख हुँदैन। मलाई दुःख मनपर्छ भने तापनि सुखै हुन्छ, किनभने उसले सही बोल्नु भएछ, सत्य बोल्नु भएछ। उहाँका वाचा अति राम्रो छ। जस्तै भगवान बुद्धका बुद्ध वचनहरू, भगवान बुद्धका सङ्कल्पहरू, भगवान बुद्धले दिनुभएका 84,000 स्कन्द प्रवचनहरू कति राम्रो। यी कुराहरू जस्तै नै हामीले पनि आफ्नो जीवनमा सही बोल्ने, सम्मा वाचा, सत्य बोल्नु अति राम्रो हो। यस सिलसिलामा सम्मा कम्मन्ता छ, जुन सही कर्म गर्ने,
कर्म र कर्मफल त छँदैछ। सही कर्म गर्ने, सही कर्मले सुख बाहेक दुःख पाउँदैन। सही कर्मले लोकप्रिय हुनु बाहेक नराम्रो हुँदैन। सही कर्मले आफ्ना परिवार सुखी हुन्छन्। दाजुभाइ दिदीबहिनी आमा बुवा आज अझैहरू आफन्तहरू खुसी हुन्छन् सही कर्मले। त्यसैले हामीले सही कर्म जान्न सकौँ। होला जीवन चक्रमा कतिपय कुराहरू आफूले चाहे जस्तै नभएको बेला सहनु पर्ने होला, तर त्यसलाई दुःख भन्दैन, केवल सहनु पर्ने। आफ्नो क्षमता बाहिरको भएर आफ्नो नभएर त्याग्नु पर्ने, यति मात्रै हो। त्यसैले सही कम्मनबाट हुनै पर्यो। यही क्रममा सही र असही रूपमा सम्मा आजीवक, सम्मा आजीवक कस्तो त? कस्तोलाई राम्रो जीवन भन्ने त? जीवन त जिउनै पर्यो। जीवन जिउनलाई काम कुराहरू गर्नै पर्यो। 24 घण्टामा हामीले 5 घण्टा सुते पनि त अरू समयमा हरेक कुराहरू कर्म क्रियाकलापहरू गर्नै पर्यो। चिन्तन मनन हुनै पर्यो। जीवन जिनेकी कलामा खानु पर्यो, बस्नु पर्यो, कमाउनु पर्यो, बचाउनु पर्यो। अहिले मात्र हैन, पछिलाई राख्नु पर्यो। आफूलाई मात्र हैन, आफ्नो सन्तानलाई राख्नु पर्यो। तर यी सबै कुराहरू गर्न के काम गर्ने त? सही जीविका, जीवन जिउन सही काम गर्ने। कसैले हत्या गरेर हैन, कसैको चिज लुटेर हैन, कसैमा व्यभिचार गरेर हैन, छोरीबेटी बेचबिखन गरेर हैन, कसैले फस्याएर लुटेर हैन, कसैलाई रुवाएर हैन। अनि यी राम्रो कुराहरू गर्ने छन्। भगवान शास्त्रले बुद्धका अर्थनीति भन्नुभएको छ। बुद्ध शिक्षमा बुद्धलाई प्रकृति छ, बुद्ध र राजनीतिक छ, बुद्ध र समाज छ, सम्बुद्ध र विज्ञान छ। यी धेरै कुराहरू हुँदा हुँदै पनि हामीले आफ्नो स्वार्थताका लागि आफू खाउँ बचाउँ, म एक सक्षम व्यक्ति बनौँ भन्नका लागि सही जीविका नगर्नेहरू पनि छन्। बस यही भगवान शास्त्रले तिमी व्यापारी हो, तिमी टिचर हो, तिमी राजनीतिक हो, तिमी सामाजिक प्राणी हो, तिमीले सबै कुरा गर्नुपर्छ। तिमी एक गृहिणी हो, असल जीवन जिउन गृह विनय अनुसार लाग्नु। व्यापारी हो भने अर्थनीतिलाई बुझ्नु। राजनीतिक सही आर्थ प्रजातन्त्र बुद्ध भन्ने छ। यी कुरालाई सम्हाल्नु, अँगाल्नु तिमी राम्रो हुन्छ भन्नुभएको छ। यति मात्र होइन, सम्मा वायाम, सही अभ्यास। कस्तो अभ्यास गर्नुहुन्छ तिमी? सही अभ्यासतिर लाग्नु। सम्मा सती, एक क्रममा सही स्मरण, राम्रो स्मरण गर्नु। कसैलाई दुःख नहुने काम नगरौँ अनि आफू त्यसै सुख हुन्छ। अरूलाई दुःख दिनु खोज्छन्, आफू भमरीमा पर्छन्, उल्टो आफैले दुःख हुन्छन्। अनि सम्मा समाधि, एकाग्रता सही रूपमा गर्नु। अरूलाई दुःख दिनुमा एकाग्रता, अरूलाई काट्नुमा, मार्नुमा, धोका दिनुमा, छल कपट एकाग्रता नबन्नु। सही एकाग्रता, ध्यान भावनामा लाग्नु। एकाग्रता, म फलानु एकजनालाई सहयोग गर्छु भने एकाग्रता गर्नुहोस्। एकाग्रता, म आज कसैलाई दान दिन्छु भने एकाग्रता गर्नुहोस्। यी कुराहरूबाट तपाईँ सही रूपमा हिँड्न सक्नुहुन्छ, सही रूपमा काम गर्न सक्नुहुन्छ, सही रूपमा सुखमय जीवन बिताउन सक्नुहुन्छ। बस यही भन्दै यहाँहरूको जीवनमा सुखमय होस्, यस्तै सुखमय जीवन बिताउन
चतुरार्य सत्य र आर्य अष्टाङ्गिक मार्ग जस्ताले सहयोग गर्नु, सुखी हुनु, निरोगी हुनु। भवतु सब मङ्गल।